हेलो एवरीवन, आज को यह भिडियो में हमी क्लास 10 को ट्रिगोनोमेट्रिक को ट्रांसफर्मेशन अफ ट्रिगोनोमेट्रिक रेशियो भन्ने जुन टपिक थियो हाम्रो त्यसको एक्सरसाइज हामी सुरु गर्छौँ। योभन्दा अगाडिको भिडियो हामीले यो 8 फर्मुला क्रिएट गरेका छौँ, जहाँ चाहिँ हामीले ट्रिगोनोमेट्रिक रेसियोजको बिचमा जुन प्रोडक्ट थियो त्यसमा सम अर डिफरेन्सको फर्ममा र सम अर डिफरेन्सको भएको बेलामा प्रोडक्टमा ट्रान्सफर्म गरिसकेका छौँ, द्याट मिन्स चेन्ज गरिसकेका छौँ। अन द बेसिस अफ दिस 8 फर्मुला नाउ वी निड टु स्टार्ट आवर एक्सरसाइज एन्ड वी आर गोइङ टु डिल विथ द लट्स अफ क्वेसन्स from very short question to very long question. So in this video especially we will discuss about the very short type question and short type question where we are going to use these 8 formula. So let's start our exercise. Here I am going to start from the very short type question, exercise 9.3 according to my book, and it's a very short type questions. And in question number 1 it says that express the following as sum or difference form भनेर भने छ क्वेसन, एज यु क्यान सी इन अन द स्क्रिन। सो हियर 1A अर क्वेसन नम्बर 1 इज सेङ द्याट यु हेभ टु एक्सप्रेस द्याट इन टु द सम अर डिफरेन्स फर्म, वाट एभर इज देयर इन द क्वेसन यु हेभ टु एक्सप्रेस देम इन द सम अर डिफरेन्स। अभियसली इफ इट इज सेङ द्याट टु कन्भर्ट इन टु सम अर डिफरेन्स फर्म देन अभियसली इट सुड बी अन द सम अर डिफरेन्स। सो यहाँ क्वेसनमा के को फर्ममा हुन्छ नै त भने अब सम अर डिफरेन्सकै फर्ममा हुने भयो, 2 sin A sin B। अब यसलाई चाहिँ के गर्नु भनेको छ भने सम अर डिफरेन्सको फर्ममा कन्भर्ट गर्नु भनेको छ। अब यहाँ दुईवटा, एउटा यो ट्रिगोनोमेट्रिक रेसियो, यो अर्को ट्रिगोनोमेट्रिक रेसियो। हियर वी हेभ गट द मल्टिप्लाई साइन, द्याट मिन्स द प्रोडक्ट साइन इन बिट्विन देम। सो यसको फर्मुला के छ त अब 2 sin A sin B को फर्मुला यहाँनिर हेऱ्यो भने यहाँ छ 2 cos A minus B minus cos A plus B, द्याट मिन्स सिम्पली वी क्यान राइट अर वी सुड राइट cos A minus B minus cos A plus B, this is our answer. यही नै हाम्रो के हो एन्सर हो। अब यहाँनिर बी नम्बरको कुरा छ, बी नम्बरको कुरालाई चाहिँ यहाँनिर 2 cos A cos B भनेर छ। यसको सल्युसन हाम्रो के हुने भयो, फर्मुलै लेख्ने हो, यो भेरी सर्ट टाइप क्वेसन, 1 मार्क्सको क्वेसनमा 2 cos A cos B भनेको के त भने cos A plus B minus cos A minus B, यो हाम्रो फर्मुला हो। अब कन्भर्ट गर्नु भनेको पनि फर्मुलै लेख्नु जस्तो भयो यसमा पनि, यसमा चाहिँ। अब फेरि यतातिर हाम्रो डी नम्बर, म सी नम्बर लेखिनँ, डी नम्बर पनि गरिदिउँ एउटा, 2 sin A cos B, सायदै यसमा अब फर्मुलै लेख्ने हो त्यो, सायद मैले यो पनि गर्नु पर्दैन। अनि यहाँ क्वेसन देखिरहेको छ होला है, अब ई नम्बर हेरौँ है, मैले यो क्वेसन पनि गरेन, यो सबको फर्मुला कपी गर्ने हो, 2 sin 5θ टाइम्स cos 3θ आयो। अब सुरु भयो, यहाँ अघिसम्म ए र बीको फर्ममा थियो, अब एको ठाउँमा यहाँ 5θ छ, बीको ठाउँमा चाहिँ के छ 3θ छ। अब यसलाई त्यो एङ्गल जति पनि हुनसक्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यो ए र बी भनेको यो सिम्बोलिक रिप्रेजेन्टेसन फर एङ्गल थियो, यहाँ एको ठाउँमा एक्स वाई 30 10 जस्तो पनि हुनसक्छ, यहाँ हामीसँग 5θ र 3θ छ। अब यसलाई हेर्ने कसरी, यसलाई हेर्ने नजर चाहिँ कस्तो बनाउनु पऱ्यो भने 2 sin A times cos B हो भनेर सम्झिनु पऱ्यो, के 2 sin A cos B हो भनेर हामीले सम्झिनु पऱ्यो। साइन ए कस बी को फर्मुला के त अब हेरौँ त, त्यहाँ 2 sin A cos B को फर्मुला के छ भने त्यहाँ साइन ए प्लस बी 5θ + 3θ अनि प्लस साइन ए माइनस बी भनेको 5θ + -3θ, यहाँ माइनस हुनुपर्ने, -3θ, द्याट मिन्स यसले कति दिन्छ त अब साइन 8θ प्लस साइन कति हो 2θ। यसरी चाहिँ हामीले के निकालिदिउँ, एन्सर निकालिदिउँ। यत्तिकै फर्ममा छोड्दा पनि हुन्छ है यो, किनभने यहाँ जस्ट सम अर डिफरेन्सको फर्ममा मात्रै भनेको छ। अब यसलाई सल्भ गऱ्यो भने यसमा आउँछ नै, यसमा कुनै डाउट हुने कुरा भएन। ओके, लेट्स गो ओभर एनदर क्वेसन इज लाइक, अब मैले एफ नम्बर पनि गरेँ, जी नम्बर एउटा गरिदिन्छु है, 1 नम्बरको के छ भने 2 sin 20 times sin 10 भनेर छ। अब यो भन्नुको अर्थ के भने, यसमा सोल्युसन हेरौँ यसको चाहिँ, 2 sin A sin B, 2 sin A sin B को यसको फर्मुला के त अब 2 sin A sin B को फर्मुला चाहिँ के भने cos A minus B, ए भने 20 छ, बी भनेको के छ 10 छ, जेनरलाइज गरेर हेरेको, अनि माइनस cos A plus B 20 plus
टेन अब यहाँ हेर त यो भनेको कति भयो कस 20 माइनस 10 10 भयो माइनस कस कति भयो 30 भयो अब यसलाई यतिकै छोड्ने कि के गर्ने भन्ने कुरा जस्तो हामीलाई थाहा छ स्ट्यान्डर्ड एंगलहरु 0 डिग्री 30 डिग्री 45 डिग्री 60 डिग्री 90 डिग्री इनर स्ट्यान्डर्ड एंगलहरु हो यो भन्दा पछाडि पनि छ अनि यो स्ट्यान्डर्ड एंगल हो भने इनरको भ्यालु आउँदाखेरि हामीले के गर्दिने जस्ट भ्यालु राख्दिने कस 30 को भ्यालु √3/2 हो यही नै हाम्रो के हो त एन्सर हो यही नै हाम्रो के हो एन्सर हो यो यसरी वन नम्बर सिद्धिन्छ वन नम्बरको अरु चाहिँ कम्प्लिट गरौ है सो जानेर चाहिँ यो स्ट्यान्डर्ड एंगल आउँछ त्यहाँ जानेर चाहिँ भ्यालु राख्न मिल्छ त्यहाँनेर हामीले भ्यालुहरु राख्दिने हो है अब क्वेशन नम्बर 2 हेरिहालौ त क्वेशन नम्बर 2 ले के भनेको छ भने यु हैव टू एक्सप्रेस ईच अफ द फलोइङ इन एज अ प्रोडक्ट फर्म यो पनि भेरी सर्ट टाइपको क्वेशन हो 2a को क्वेशन छ यहाँ प्लस र माइनस मा दिएको छ प्लस र माइनस मा दिएको छ यहाँ नेर देख्न सकिन्छ प्लस र माइनस मा दिएको बेलामा केमा कन्भर्ट गर्ने भनेको छ प्रोडक्ट फर्ममा obviously त्यस्तो हो भने हामीले यसलाई कसरी पढ्नु पर्यो सम अफ डिफरेंस इन्टु प्रोडक्ट को यो चारवटा फर्मुला छ यसलाई चाहिँ अब यो इनरको पछाडी आउने एंगलको हेर्ने नजर चाहिँ के हुनु पर्यो भने यो c हो यो d हो that means sin c plus sin d sin c plus sin d अब यसलाई सोलुसन गर्दाखेरि sin थीटा एकचोटी यो लेख्दिउँ sin 20 is equal to अब यो sin c plus sin d भनेको sin सरी 2 है 2 sin c plus d by 2 c plus d by 2 times cos c minus d by 2 now यो कस्तो हुन्छ त भने 2 sin c plus d भनेको कति भयो 6 plus 2 8 थीटा divided by 2 times cos यो 6 minus 2 भनेको 4 थीटा divided by 2 अब यहाँ हेरौ त यसलाई सिम्प्लिफिकेसन गर्ने हो सिम्प्लिफाई गर्ने हो अब यो 8 थीटा लाई 2 ले काट्दाखेरि 2 4 जा 8 इट विल बिकम 4 थीटा एन्ड इट इज cos 4 divided by 2 that means 2 थीटा यसरी हाम्रो आन्सर आउँछ यही नै हाम्रो के भयो त आन्सर भयो सरी अब त्यसपछि हामी अर्को क्वेशनमा जाऊ जस्तो यहाँ नेर बी नम्बरकै कुरा गरौ हामी बी नम्बरमा के छ sin x minus sin y भनेर छ यो क्वेशन छ हाम्रो अब यसलाई यो sin c minus के हो त यो sin c minus sin d हो त्यहाँ एंगलमा जति पनि आउन सक्छ मैले भनिरहेको छु यहाँ सी यो अब यहाँ हेर्नु पर्यो के भने यो सम अफ डिफरेंस इन्टु प्रोडक्टमा लानु पर्ने छ यति बेला चाहिँ यो र यसलाई हेर्ने एंगलको जुन नजर छ त्यो चाहिँ के हुनु पर्यो यहाँ c हो भनेर एज्युम गर्नु पर्यो यो d हो भनेर द्याट मिन्स sin c minus sin d फर्मुला हेर्ने sin c minus sin d को 2 cos c plus d by 2 एन्ड टाइम्स सरी sin c minus d by 2 x minus y by 2 यही नै हाम्रो के भयो त आन्सर भयो यसमा अरु केही गर्ने मिल्ने अवस्था छैन यो सी बी नम्बर भयो सी नम्बर पनि यस्तै डी नम्बर यस्तै ई नम्बर एउटा गर्दिए मैले ई नम्बरमा sin 50 plus sin 40 छ द्याट मीन्स sin c plus sin d sin c plus sin d sin c plus sin d द्याट मीन्स 2 sin c plus d by 2 times cos c minus d by 2 and it will become now sin 2 sin above यहाँ कति भयो 40 plus 50 plus 40 it is 90 divided by 2 यो भयो cos यो चाहिँ कति भयो त भने अब 50 minus 40 भने 10 divided by 2 now we will get to sin 45 90 divided by 2 45 cos it is 5 अब यतिकै छोड्ने कि यो स्ट्यान्डर्ड एंगल हो भने के गर्ने त भ्यालु राख्ने 1 by root 2 point पॉइंट होइन क त्यो चाहिँ मल्टिप्लाई cos 5 अब यसको पनि सिम्प्लिफाई कसरी गर्न सकियो भने यो 2 भनेको √2 इन्टु √2 हो अनि डिवाइडेड बाइ हाम्रो के छ अर इन्टु 1 बाइ √2 लेख्दा हुन्छ बुझिदैन भने अर डाइरेक्टली डिवाइडेड बाइ √2 लेख्न सकिन्छ यो र यो काट्यो √2 हाम्रो cos के छ 5 चाहिँ आन्सर आउँछ भने मैले यहाँ के गरिरा छु भने 2 को ठाउँमा √2 इन्टु 2 इज इक्वल टु √2 इन्टु √2 3 is equal to root 3 into root 3 यो किन भयो भने नि root 3 into root 3 भने root 3 को स्क्वायर हो यो स्क्वायर ले काट्छ यो स्क्वायर रुट अनि यो 3 भने 3 नै आउँछ अब यसमा चाहिँ यो 2 भने root 2 into root 2 root 2 root 2 भनेको के हो त root 2 को स्क्वायर स्क्वायर ले root 2 काट्यो यो 2 नै आउँदो रहेछ सो हामीलाई यो तल root 2 आको हुनाले चाहिँ र फर्दर मोर सिम्प्लिफाई गर्नु पर्ने हुनाले चाहिँ 2 लाई मैले के गर्दै root 2 into root 2 र यो root 2 root 2 काट्यो root 2 cos 5 चाहिँ हाम्रो के आयो आन्सर आयो कति नम्बरको थियो भने 2 को ई नम्बरको थियो ओके 2 को ई नम्बरमा हामीले जसरी जानेर स्ट्यान्डर्ड एंगलको भ्यालु राख्न पर्ने थियो त्यहाँनेर हामीले राख्यौ पनि है ओके लेट्स गो ओभर नेक्स्ट क्वेशन
नेक्स्ट क्वेश्चन हेरौँ हामी अहिलेको लागि 2 को कुन गरौँ भने लास्ट क्वेश्चन गर्दिन्छु एउटा 2 को जे नम्बर 2j cos 5x plus cos 2x यो के हो त अब यो के हो त भने cos c plus cos d यसको फर्मुला के 2 cos c plus d by 2 times cos c minus d by 2 that means 2 cos 5 plus 2 7x by 2 times cos 5 minus 2 3x by 2 ये नहीं हम रुके बाद ना answer हुआ इसमें कुने और वो answer होने कुरा भाई है ना so इसलिए हमले solve करना सकियो या divide करना मिलने थे वने हमले divide कर रहा काटे रहा बने लेक दिन थे तो इसमें समस्या मुद्दे इन थे 2 number बने सकियो ये ता okay let's go over the 3 number सजिलो छ है यो फर्मुला एटवटा फर्मुला हुने भने धेरै सजिलो छ यसरी हामीले सजिलै गर्न सकिन्छ अब 3 नम्बरमा प्रुफ द्याट छ हामीले क्वेशन देखिसकेका छौ प्रुफ द्याट टाइपको क्वेशन छ मैले यहाँ धेरै लेखिन बोर्डमा यहाँ डाइरेक्ट क्वेशनमा जान्छु म सायद यहाँ नेर क्वेशन राखिसकेपछि मैले एलएचएस मात्रै लेख्दिन्छु है यहाँ सोलुसनबाटै डाइरेक्ट सोलुसनबाट गर्दै एलएचएस एलएचएस मा के छ cos 75 + cos 15 ओके लेट मी राइट द क्वेशन वन्स यहाँ क्वेशन एकचोटी लेख दिहालौ cos 75 plus cos 15 is equal to के प्रूफ गर्नु पर्ने छ √3/2 प्रूफ गर्नु पर्ने छ भनेको अब यसलाई सोल्भ गर्दाखेरि हामीले के गर्नु पर्यो भने नि जस्तो यहाँ cos c plus cos d हो यो के हो cos c plus cos d that means यसको फर्मुला के 2 cos c plus d by 2 c plus d by 2 times cos c minus d by c minus d by 2 now let's go over this 2 cos अब यसमा यो के भयो 75 plus 15 भनेको 90 divided by 2 and cos यो भनेको 60 divided by 2 now we will get 2 cos 45 times cos 30 अब यो दुईटै स्ट्यान्डर्ड एंगल छ दुईटैको भ्यालु राख्दिने हामी that means यो भनेको 1/√2 हो अनि टाइम्स √3/2 सॉरी ए मोबाइल डिस्टर्ब भयो ओके यो 2 र 2 चाहिँ क्यान्सल आउट भयो यो के आउँछ त भने √3/√2 दैट मींस तल पनि रुट माथि पनि रुट यो सिंगल सिंगल टर्म छ मेन रुट मा एउटै रुट मा चाहिँ हामीले लेख्दिने यही चाहिँ हाम्रो के भयो आन्सर भयो जुन चाहिँ हामीले प्रूफ भनेर लेख्न पायौँ यसरी हामीले यो क्वेशनलाई सोल्भ गर्ने है त 3 नम्बरको ए भयो 3 नम्बरको एक दुईवटा क्वेशन गर्दिन्छु म त्यसपछि सर्ट टाइपको क्वेशन जान्छु अहिले सम्म म भेरी सर्ट टाइपको क्वेशनमा छु है दैट मींस 1 मार्क्समा सोध्ने क्वेशन भनेर बुझ्दा हुन्छ अब यहाँ नेर एउटा छ लेट्स गो ओभर दिस वन सी नम्बरको कुरा गरौँ sin 18 plus cos 18 is equal to √2 cos 27 अब हेरौँ यो के हुन्छ यो एलएचएस मा के छ sin 18 plus cos 18 that means यो के भयो त भने अब यो हेरौँ त sin c plus cos d भन्ने अवस्था छैन यहाँनिर फर्मुलामा त्यस्तो छ त छैन कि त sin sin हुनु पर्यो कि त sin c plus sin d हुनु पर्यो कि त sin c minus sin d हुनु पर्यो कि त cos c plus cos d हुनु पर्यो कि त cos c minus cos d हुनु पर्यो बट अनफर्चुनेटली लेट्स चेक हियर व्हाट वी हैव गट इन द क्वेशन यहाँ sin 18 छ यहाँ cos 18 छ भनेको यो sin र cos दुईटा आयो सम अर डिफरेंसको फर्ममा छ जसमा चाहिँ sin sin र cos cos को बाहेक हामीसँग फर्मुला छैन त्यसो हो भने यसलाई कि त sin मात्रै बनाउनु पर्यो कि त cos मात्रै बनाउनु पर्यो कसरी बनाउने हेरौँ जस्तो म यसमा चाहिँ sin 18 चाहिँ जस्ट कपी गर्छु sin 18 कपी गर्छु र यहाँ sin 18 ओके sin 18 कपी नगरौँ cos 18 कपी गरौँ cos 18 कपी गरौँ cos 18 कपी गरिसकेपछि मैले यहाँ के गर्न खोजेको भने एन्सर cos को फर्ममा छ र यो sin लाई म के बनाइदिन्छु cos बनाइदिन्छु कसरी बनाउने त cos भन्ने कुरा हुन्छ अब cos बनाउनलाई यो sin थीटा मानौ sin थीटा हो यो सपोज sin थीटा भनेको cos 90 - थीटा
कस 90 माइनस थीटा भनेको के हाम्रो साइन थीटा हो कस 90 माइनस थीटा भनेको के साइन थीटा हामीले कास्ट रूल को कुरा गर्दै छौ कास्ट रूल तिर पनि यो हामीले जान्न सकिन्छ सिकिन्छ पनि है सो 9 क्लास मा हामीले सिकि पनि सकेका छौ अब म चाँडै नै यो कास्ट रूल को भिडियो बनाउँदै छु त्यसबाट पनि थप के कुराहरु जानिन्छ नि कस साइन थीटा दिएको छ भने कस 90 माइनस थीटा गरियो भने यो साइन चाहिँ कस को फर्म मा कन्भर्ट हुन्छ यो कस 90 माइनस थीटा भन्नु नै साइन थीटा हो कस 90 माइनस थीटा को ठाउँमा कति छ 18 ओके अब हेरौ त कस 90 माइनस 18 भनेको कति हो त भने अब यो हुन आउँछ हाम्रो कस अब यो चाहिँ हाम्रो के हुने भयो त भने 72 ओके 90 माइनस 18 भनेको 72 डिग्री कस 18 भइहाल्यो यहाँ अब त्यसो हो भने हामी अब के गरौ अब यो के भयो त ल हेरौ त अब कस सी प्लस कस डी भयो दैट मीन्स इट इज 2 कस C plus D by 2 and cos C minus D by 2. Okay. अब यो क्यों निवा 2 cos अब यो चें यो प्लस यो निको 90 divided by 2 times cos अब यसमा चें 62.8 यो कती भा 54 हुना है 54 हुना है divided by 2 अब यह रो तो 2 cos 45 टाइम्स cos 27 अब यहाँ हेरौ 2 cos 45 भने 1 by root 2 अ यो अघिको जस्तै आयो यो अघिको जस्तै आयो root 2 भने root 2 को स्क्वायर अथवा root 2 into root 2 सिम्प्लिफाई गर्न सकिने भयो नि त फर्दर मोर दैट्स व्हाई 2 लाई चाहिँ मैले root 2 into root 2 गरे किनभने यो root 2 एउटा काटिन्छ अब यो आयो कति root 2 cos 27 ल हेरौ त यसरी हामीले प्रुफ गर्न सके यसलाई हामीले लास्टमा के लेख्दिने त प्रुफ भनेर लेख्दियो सजिलै यो क्वेशन पनि भयो सो यसै गरिकन म एउटा एफ नम्बर गर्दिने भयो लास्ट एफ नम्बरमा ओके लेट्स गो ओभर एफ नम्बर एफ नम्बर 3f है इट इज 3f cos 52 प्लस cos 68 प्लस cos 172 is equal to 0 ओके अब यहाँ हेरौ त अब यसलाई चाहिँ हामीले सोल्भ गर्दा गर्दा के निकाल्नु पर्यो त भने सोल्भ गर्दा गर्दा चाहिँ 0 आन्सर निकाल्नु पर्यो cos 52 plus cos 68 plus cos 172 ओके लेट्स गो अब यहाँ तीनटैको त हामीले फर्मुलामा कन्भर्ट गर्न मिल्दैन अब यो दुईटा चोज गर्यो भने cos c plus cos d यहाँ छँदैछ त्यो भनेको 2 cos 2 cos यो के भयो त c plus d by 2 c plus d by 2 यो भयो एउटा टाइम्स cos c minus d by सरी यो यो d by 2 plus cos 172 डिग्री अब यहाँ हेर्यो भने 2 cos यो 52 plus 68 भनेको हाम्रो कति हुन आउँछ भने यो 52 मा 60 120 हुन आयो 120 divided by 2 times cos अब यहाँ हेरौ त 62 बाट 60 सर 52 बाट 68 घटाउनु पर्ने छ 52 बाट 68 घटाउँदा खेरि हाम्रो माइनस मा आयो माइनस कति भयो त भने यो 16 भयो 16 divided by 2 plus cos 72 अब यहाँ हेरौ है cos 172 अब 2 cos 60 भइहाल्यो यो अनि यहाँ हेरौ cos माइनस 8 डिग्री भयो यहाँनिर माइनस 8 डिग्री अब त्यो माइनस 8 डिग्रीसँग कसरी डिल गर्ने त्यहाँ हेरिहालौँ है अब 2 cos 60 भनेको कति हो त cos 60 को भ्यालु 1 बाई 2 हो अब यहाँ cos माइनस थिटा छ cos माइनस थिटा छ यसको भ्यालु जहिले पनि cos थिटा हुन्छ जस्तो यहाँनिर cos र sec जस्तो cos माइनस थिटा र sec माइनस थिटा चाहिँ जहिले पनि cos थिटा र sec थिटा हुन्छ पोजिटिभमा आउँछ तर अरूमा योभन्दा बाहेक अरूको ट्रिगोनोमेट्रिक रेसियोमा चाहिँ जस्तो sin माइनस थिटा छ भने जहिले पनि माइनस sin थिटा हुन्छ जहिले पनि यो के हुन्छ माइनस sin थिटा अनि त्यसपछि cos cosec पनि आयो भने tan को पनि आयो भने यो सबै केमा चेन्ज हुन्छ माइनस अगाडि माइनस आउँछ यसको पछाडि के छ हामी पछि कास्ट रूलको कुरा गर्छौँ अहिले हामी सर्टकट मेथड थाहा पायौँ cos माइनस थिटा र sec माइनस थिटा भयो भने त्यो पोजिटिभ हुन्छ तर अरू सबै चारवटा चाहिँ नेगेटिभ हुन्छ भनेर थाहा पाइराखौँ द्याट मिन्स वी क्यान राइट cos 8 हियर प्लस cos 172 नाउ यो र यो क्यान्सल आउट cos 8 प्लस cos 172 अब फेरि यसमा फर्मुला युज गर्नु पर्यो द्याट मिन्स cos c प्लस cos d अगेन 2 cos c प्लस d बाई 2 c प्लस d बाई
2 times cos c minus d by 2. And now we have 2 cos यो 180 भयो माथिको जोड्दाखेरि डिवाइडेड बाइ 2 cos 172 बाट चाहिँ सबट्र्याक्ट गर्ने हो भने हाम्रो कति भयो त भने -164 आई थिंक -164 मा हामीले 8 जोड्यो भने कति भयो त 6 70 दियो अनि 72 दियो ओके यो भयो डिवाइडेड बाइ 2 अब यहाँ हेरौ त 2 cos अब यहाँ हेर 2 cos 180 डिवाइडेड बाइ 2 भनेको कति हो 90 हो अब 90 आइसकेपछि यो cos मैले यसलाई अब यसलाई सबट्र्याक्ट डिवाइड गरे पनि हुन्छ जस्तो यो कति भयो त भने 82 ओके -82 डिग्री भयो 1 -164 लाई 2 ले डिवाइड गर्ने हो भने अब यो 2 into cos 90 को भ्यालु कति 0 अब cos अब यो cos minus theta चाहिँ यो 82 नै हुन्छ अब यहाँ हेर त यो into 0 into यो भनेको यसले 0 ले के कुरालाई मल्टिप्लाई गर्दैछ भने हाम्रो के आउँछ त 0 आउँछ यसरी हाम्रो के भयो प्रुफ भयो सो यस्तो तीनटा टर्म दिएको छ भने पनि सर्ट क्वेशन भेरी सर्ट क्वेशन अथवा सर्ट क्वेशन जेमा पनि यसरी हामीले सोल्भ गर्न सक्यो यसमा डाउट हुने कुरा राख्नु हुँदैन है त सो यसरी हामीले सोल्भ गरे यो क्वेशन अब हामी जान्छौ सर्ट टाइप क्वेशन यो भिडियोमा चाहिँ हामीले भेरी सर्ट र सर्ट टाइप क्वेशन मात्रै गर्दैछौ है सो यो भिडियो चाहिँ त्यति लङ हुँदैन ओके 4 नम्बर सर्ट टाइप क्वेशन छ यहाँनेर प्रुफ दैट क्वेशन नै हो यो यहाँ क्वेशन स्क्रिनमा पनि देख्न सकिन्छ त्यहीबाट हामी सोल्भ गर्ने छौ एक्सरसाइज कम्प्लिट गर्ने छौ स्क्रिनमा देखिएको क्वेशनबाट sin 5a - sin 3a cot a अब यसमा हामीले धेरै सोच्न पर्ने अवस्था छैन किनभने हामीले गर्ने के हो त भने नि त्यही ट्रान्सफर्मेसन फर्मुला युज गर्ने हो सम र सम दे समर सम र डिफरेंस देख्यो भने चाहिँ प्रोडक्टमा लिएर जाने प्रोडक्टमा लग्यो भने किनकि अब सम अर डिफरेंसमा लगेर आन्सर आउन सक्ने सम्भावना रहन्छ माथि हेर्यो भने cos c + cos d छ त्यसको फर्मुला के हुन्छ 2 cos c + d / 2 टाइम्स cos c minus d by 2 यो फर्मुला माथिको भयो अनि डिनोमिनेटरमा के छ sin c minus sin c minus sin d that means 2 cos c plus d by 2 times sin c minus d by 2 अब यहाँ हेर्यो भने 2 र 2 क्यान्सल आउट यो र यो पार्ट पनि क्यान्सल आउट अब बाँकी रहेको पार्ट भनेको यो cos 5a minus 3a, 2a by 2 अनि यो पनि यो त सबै यो र यो सबै कम्प्लिटली क्यान्सल आउट भइसक्यो यो पार्ट त क्यान्सल आउट भइसक्यो यहाँ हेरौ है यो र यो त क्यान्सल आउट हुन्छ नै अब यहाँ sin यो पनि के भयो 2a by 2 that means cos 2 2 क्यान्सल आउट cos a by sin a हेरौ त कति सजिलो छ cos a by sin a भनेको हाम्रो के हो त cot a हो जुन चाहिँ हामीले के भयो के हाम्रो के भयो त प्रुफ भयो यसरी हामीले सोल्भ गर्न सकिने हाल्यो यसमा समस्या हुने कुरा भएन ओके सो हामी जस्ट फर्मुला इम्प्लिमेन्ट गर्दैछौँ अरू केही छैन सजिलो छ ट्रिगोनोमेट्री यस्तो यो कोही एक्सर्साइजहरू धेरै गाह्रो हुँदैन केही पनि हुँदैन है सो बी नम्बर सेम छ जस्ट भ्यालु दिएको छ त्यहाँनिर ओके लेट मी सल्भ दिस क्वेसन नम्बर सी क्वेसन नम्बर सी हेर्छु म एकचोटि cos 80 + cos 20 अब यो भ्यालु भएको उसमा चाहिँ sin 80 minus sin 20 क्वेशन देखेर हामीले कहिले पनि यो गाह्रो होला भनेर सोच्ने होइन है सजिलै हामी जहिले पनि गर्न सक्छौँ त्यसमा कहिले डाउट राख्नु हुँदैन जस्ट आफूमा विश्वास राख्ने फर्मुला याद राख्ने फटाफट इम्प्लिमेन्टेसनमा जाने फर्मुलाको हामीले भनिसकेका छौँ कस्तोमा कस्तो भन्ने कुरा जस्तो सम अर डिफरेन्स भयो भने प्रोडक्टमा लिएर जाने भन्ने कुरा नै हो यसमा अरू केही छैन cos c + cos d एङ्गललाई हेर्ने तरिका हामीले थाहा पाइहाल्यौँ समान डिफरेन्समा एलआई सी एलआई डी भन्ने अब यो फर्मुला के को भयो 2 cos c + d / 2 टाइम्स cos c - d / 2 अनि डिवाइडेड बाई 2 cos sin c - sin d 2 cos c + d / 2 टाइम्स sin c - d / 2 अब यहाँ हेरौँ त यति यो अगाडिको पार्ट 2 र 2 क्यान्सल आउट cos 80 + 20 डिभाइडेड बाई 2 cos 80 + 20 डिभाइडेड बाई 2 त्यो लेखिराख्नु परेन फेरि अब माथि यहाँ के छ cos 80 - 20 भनेको 60 डिभाइडेड बाई 2 अनि sin 60 डिभाइडेड बाई 2 द्याट मिन्स यो माथि cos 30 आयो तर चाहिँ sin
30 आयो. अब यो भनेको कति हो त भने cos 30 डिवाइडेड बाइ sin 30 भनेको यो सरी cot 30 cot 30 cot 30 को भ्यालु हाम्रो कति हुन्छ त सिम्पली इट इज √3 अथवा यही पनि यो यसरी हाम्रो प्रुफ भइहाल्यो नि तर यहीँनेरबाट हामीले यस्तो पनि गर्न सक्छौ cos 30 को भ्यालु चाहिँ 1 बाइ cos 30 को भ्यालु चाहिँ हाम्रो कति भयो त भने √3 बाइ √3 बाइ 2 भयो अनि त्यसपछि sin 30 को 1 बाइ 2 2 2 क्यान्सल आउट हाम्रो √3 यसरी आयो भनेर पनि यसरी भन्न सकियो जसरी गर्दा पनि हाम्रो आन्सर आउँछ नि ओके अब लास्ट क्वेशन आजको यो भिडियोको लास्ट क्वेशन यहाँनेर म गर्दै छु द्याट इज अ 4f सजिलो छ 4f भने अलिकति क्वेशनको प्याटर्न फरक हो त्यति मात्रै हो कुराहरु केही पनि छैन है जस्तो लेट्स गो ओभर क्वेशन नम्बर 4f 4f मा के छ भने cos अब यस्तो देखेर चाहिँ टेन्सन मान्न थालियो भने हुँदैन है जस्तो cos 40 माइनस हामीले त c र d को मात्रै फर्ममा एउटा मात्रै एंगल भएको फर्ममा देखेका थियौ यो त के आयो भनेर सोच्ने होइन अब यसमा पनि फर्मुला त्यही जस्तो छ cot a अब निकाल्नु पर्ने त cot a छ यहाँ नेर अब यसमा LHS त लेखिहालौ नि धेरै कुरा गर्नु भन्दा अगाडि मैले यो कपी गर्ने है यहाँ नेर LHS अब यहाँ हेर्यो भने cos c यो पुरै एंगललाई c मान्ने प्लस cos d अनि sin c माइनस sin d अब मैले यहाँ नेर के भनिराछु भने नि मैले भन्नु पर्ने कुरा अघि पनि भनिसकेका छु यदि ट्रान्सफर्मेसन फर्मुलाको सम अफ डिफरेंसबाट प्रोडक्टमा लादै छौ भने sin cos cos अथवा sin sin हुनु पर्छ sin c प्लस sin d sin c माइनस sin d cos c प्लस cos d cos c माइनस cos d हुनु पर्छ यहाँ नेर एउटा cos एउटा sin आयो भने पहिलो काम के गर्ने कि त cos मा मात्र लिएर जाने कि त sin मा मात्र लिएर जाने sin लाई cos मा लानु पर्यो भने के सम्झिने त भने 90 माइनस थीटा गर्दियो जस्तो sin थीटा दिएको छ भने cos 90 माइनस थीटा गर्यो भने sin चाहिँ cos मा चेन्ज हुन्छ र एंगल सबट्र्याक गरेर हामी राख्छौं भन्ने कुरा बुझ्नु पर्यो अब यहाँ cos c plus cos d भनेको 2 cos c यो c भयो plus d यहाँ माइनस पनि छ यो d भयो यहाँ प्लस भावनाले हामीले ब्र्याकेट राखेनौ किनभने प्लसले कुनै पनि sin लाई चेन्ज गराउन सक्दैन cos अब c minus d भनेको 40 plus a माइनस d भनेको चाहिँ माइनस d मा चाहिँ यस्तो हुन्छ 40 माइनस a किनभने माइनस ले sin लाई अल्टर गराउँछ यो भनेको माइनस इन्टु 40 माइनस 40 माइनस इन्टु माइनस प्लस a हुन आउँछ यहाँ हेरौ है यो कुरा मैले यहाँ डाइरेक्टली लेखेको छु यहाँ 40 माइनस a थियो यहाँ 40 प्लस a लेख्यो भन्ने कुरा होइन यहाँ प्लस 40 चाहिँ माइनस 40 भएको छ माइनस a चाहिँ प्लस a भएको छ किनभने यहाँ cos c माइनस d थियो माइनसले चाहिँ यो आउने पछि माइनस पछि आउने दुईवटा टर्म छन् भने प्लसलाई माइनस माइनसलाई प्लस बनाउँछ यो धेरै जान्नुपर्ने कुरा हो है अनि यो चाहिँ हाम्रो sin c माइनस sin d द्याट मिन्स 2 cos 40 प्लस a प्लस 40 माइनस a अघिकै हामीले यहाँ देखिसकेका छौँ यो पार्ट र यो पार्ट कम्प्लिटली कट हुँदैछ है अब यहाँनिर आउँछ के त भने साइन सेम कुरा माथिको रिपिट हुन्छ प्लस ए माइनस 40 प्लस ए फर्मुला इम्प्लिमेन्ट गरेको है साइन सी माइनस डी गरेको अब माथि के आयो 40 र 40 क्यान्सल आउट यो पनि 40 र 40 क्यान्सल आउट द्याट मिन्स कस ए प्लस ए 2a बाई 2 माथि न्युमेरेटरमा आयो डिनोमिनेटरमा साइन 2a बाई 2 द्याट मिन्स वी गट कस ए बाई साइन ए विच इज कट ए प्रुफ सो यसरी हामीले सर्ट क्वेसन र भेरी सर्ट क्वेसन सिद्धायौँ र यससँग रिलेटेड जुन मैले स्क्रिनमा दिएको छु क्वेसन हो त्यो सबै क्वेसनहरू सल्भ गरौँ र त्यसलाई एक्सर्साइज कपीमा चाहिँ पुरै कम्प्लिट नोट बनाएर राखौँ है त सो यही कुराहरूले चाहिँ अब हामीलाई के त भन्दाखेरि लङ क्वेसनमा हेल्प गर्छ यो फर्मुला चाहिँ एकदम इम्पोर्टेन्ट हो योभन्दा अगाडिको भिडियोमा मैले जुन फर्मुला जसरी बनाएको थिएँ यो फर्मुलाहरू त्यो फर्मुला कपी मात्रै गर्ने होइन फर्मुला मात्रै कपी गर्ने होइन जस्ट क्रिएट द्याट फर्मुला बाई युजिङ द कन्सेप्ट द्याट आई हेभ युज अन द प्रिभियस भिडियो सो बनाउने एकचोटि होइन 2-3-4 टाइम्स बनाउने एन्ड देन यु विल बी युज टु इट है यसमा चाहिँ युज टु इट भइसकेपछि फर्मुला सायद याद गर्नुलाई गाह्रो हुँदैन फर्मुला आफै बनेपछि याद गरिराख्नु जरुरी हुँदैन अटोमेटिकली हाम्रो माइन्डसेटमा बनि नै सक्छ त्यो कुराहरू सो फर टुडे दिस मच फर नाउ अहिले चाहिँ हामी यही कुरालाई लिएर इन्ड अप गर्दैछौँ नेक्स्ट भिडियो विल बी अफ द्याट यसमा चाहिँ अब यसको लङ क्वेसनलाई चाहिँ गर्नेछौँ र यो कुरा म अर्को कुरा पनि इन्फर्म गरिहालौँ अब हामी अर्को यो अहिले चाहिँ हामी के गरिरहेछौँ त भने यो अप्सनल म्याथको ट्रिगोनोमेट्री पार्टबाट मात्रै गइरहेछौँ भने अब अर्को भिडियो चाहिँ हामी केमा जान्छौँ त भने भेक्टरमा अथवा म्याट्रिक्सबाट सुरु गर्दैछौँ चाँडै नै है त ओके आजको लागि यति नै